अ, युद्धकाण्डको बाँकी अंश छ। खुसी खुप रघुनाथ पनि हुनुभयो, सम्पूर्ण खुसी भया। बिदा भइकन मातली पनि त्यहाँ फेर इन्द्र थै गया। लक्ष्मणलाई हुकम दिया प्रभुजीले पहिले दिया तापनि। गादीमा लगी फेर विभीषण उप अहिले तिमीले पनि। देउलौ अभिषेक पनि प्रभुजीको हुकम भयो जसै। लक्ष्मणले पनि गादीमाथि लगी फेर दिया अभिषेक त्यसै। गादीमाथि बसाई साथली फेर रामचन्द्र थी गया। लक्ष्मणजीले रघुनाथका हजुरमा छ बिन्ती गर्दा भया। त्यस बीचमा रघुनाथ प्रसन्न हुनुभयो, पुग्यो प्रतिज्ञा भनी। सुग्रीवलाई पनि सराउनु भयो, तिम्रो कृपा हो भनी। अहिले हे हनुमान विभूषणजीका मातले सीता थै गई। सब समाचार बताऊ जावैले सुनुन्, बियो त खुसी भई। जो भन्छन् ती कुरा बताऊ नयाँ फेर जल्दी आऊ भने। हुकम हुन गयो विभीषणजीका मतले हनुमान पनि। सीता थै हनुमान पुग्या रुखमणि, सीता बस्याकी थिइन्। पाउमा हनुमान पर्या जननीले चुप्पै र नजर खुपदिन्। चिनिनन् यी हनुमान हुन् भनेर खुप खुसी भइथिन् जसै। विस्तार बिन्ती गर्या सबै जननी थै श्री रामजीको तसै। झन् खुसी जननी भई खुसी हुँदै कोही बोल्न लागिन त्यहाँ। क्या दिन्या तिमीलाई चिज हनुमान खुस गरायौ यहाँ। तिम्रो यही पिरे वाक्य तुल्य तने रत्नादिका हार पनि। लाग्दैनन् अरू चिजदेखि ती ठुलो यो चिज दिन्या हो भने। झट्ट बिन्ती हनुमानले पनि गर्या श्रीरामका जगतका पति। खुसी खुप हुनुहुन्छ त खुसीमा छु, चाहिन्न दौलत रति। यो बिन्ती सुनि खुसी भइकन त्यहाँ यति आइन् पनि। यो बिन्ती सुनि खुस भइकन त्यहाँ यति अराइन् पनि। रामको दर्शन गर्छु बिन्ती गर भई भेट गर्न खोज्छिन् भनी। सीताका यी वचन सुनेर हनुमान रामका हजुरमा गया। दर्शनको मतलब थियो जननीको सो बिन्ती गर्दा भया। यो बिन्ती हनुमानले हजुरमा तहाँ गर्या थिया जसै। मर्जी भो प्रभुको विभीषणजीको साथ लागि आया तसै। जाऊ ल्याऊ सीताजीलाई तिमीले सब देह निर्मल गरी। आउन भेट्न सीता अनेक तरहका भूषण शरीरमा धरी। हुकुमले हनुमानलाई सँगमाली विभीषण गया। जल्दी स्नान गराउन कनता खुब यत्न गर्दा भया। पहिले स्नान गराई शुद्ध कपडा पहिर्याई भूषण पनि। पहिले स्नान गराई शुद्ध कपडा पहिर्याई भूषण पनि। दिया सुन्दर जुन थिया खुसी हुँदै पइयुन् सीताजी बनी। डोली माथि सीता चढाई खुसी भई हिँड्या विभीषण जसै। दर्शन गर्न भनेर बानरहरू आएर घेर्या तसै। चौकी गर्न भनेर डोली नजिकै जोता रहेका थिया। सब बानरहरूलाई त्यस बगतमा तिनले हटाइदिया। कोलाहल अधिकै भयो प्रभुजीले सुन्या नजर भो पनि। हुकम भो रघुनाथको किन त्यहाँ बानर हटाया भने। आमा जानी ती हेर्दछन् सबजना हेरुन् ती बानरहरू। डोलीमा किन चर्चिन अब सीता पैदल ती आउन् बरु। सुनिन् ख्वामिदको हुकुम र जननी जल्दी जमिनमा झरिन्। पाउ पर्छु भनेर खुब खुसी हुँदै सामान्य अगाडि पनि सरिन्। कामको सिद्ध गराउन कन सीता माया लिएकी थिइन्। काम हो रावण मार्नको कुल समेत त्यो सिद्ध पारिदिन्। यसरी चाहिँ अब रावण मरिसकेपछि विभीषणलाई सम्झाएर विभीषणले रावणको काज क्रिया पनि सकिसकेपछि रामले चाहिँ लक्ष्मणलाई भन्नुभयो, अब जाऊ विभीषणलाई गद्दीमा राख, राजगद्दीमा राखिदेऊ। हुन त पहिला नै मैले अभिषेक त गरिदिइसकेका थिएँ,
पहिला जल दिएर अभिषेक गराइसकेको, तैपनि फेरि पनि गादी चढाऊ भनेर बिन्ती गरेपछि लक्ष्मणले गएर गादी दिए विभीषणलाई। रघुनाथ अत्यन्त खुसी हुनुभयो र उहाँले के भन्नुभयो भने, हनुमान जाऊ विभीषणजीको अनुमति लिएर सीता गएको ठाउँमा, सीता भएको ठाउँमा जाऊ, यो समाचार सुनाऊ र फेरि यहाँ मेरो उनको समाचार ल्याएर आऊ भनेर भन्नुभयो। अनि विभीषणजीले जाऊ भनेर अनुमति दिनुभयो हनुमानलाई र हनुमान गएर सीताको पाउमा परे। हनुमानै हुन् भन्ने चिनिसकेपछि सीताले है अत्यन्त खुसी भएर केही कुरा बोलिन्। म तिमीलाई के चिज दिएर खुसी बनाऊ हनुमान, तिमीले यत्रो गुण लायो, मलाई यति खुसी बनायो भनेर भन्न थालिन्। त्यसपछि हनुमानले भने, म प्रभु श्रीराम जो जगतका पति हुनुहुन्छ उहाँ खुसी हुनुभए पुग्यो नि, मलाई किन धन चाहियो र, मलाई अरू किन चाहियो र भनेर भन्छन्। त्यसपछि हनुमानले यति भनिसकेपछि सीताले, म दर्शन गर्न पर्यो रामको, मलाई भेटाऊ है, यो कुरा सुनाइदेऊ, म भेट्न चाहन्छु भन्ने कुरा चाहिँ मलाई मेरा कुरा चाहिँ रामलाई सुनाइदेऊ भन्ने भनिसकेपछि हनुमान फर्केर आउँछन् र सीताले भनेको कुरा रामलाई भन्छन्। त्यसपछि रामले भन्नुभयो विभीषणलाई, जाऊ सीतालाई चाहिँ नि देह निर्मल गर, स्नान गराऊ, विभूषणहरू गरगहना लगाएर लिएर आऊ भनेर विभीषणलाई पठाइसकेपछि हनुमानलाई पनि सँगै लिएर विभीषण गए। उनलाई सीतालाई स्नान गराइयो, शुद्ध कपडा पहिराउन लगाइयो, विभिन्न खालका भूषणहरू सुन्दर चाहिँ नि गहनाहरू लगाउन थालियो र डोलीमा राखेर सीतालाई विभीषणले अगाडि ल्याउन लगाए। त्यो बीचमा बानर सेनाहरू आएर घेरे है, हेरौँ भनेर सीता कस्ती छन् हेर्नलाई बानरहरूले घेरे। त्यसपछि त्यहाँ जो चौकीदार थिए डोलीका, उनीहरूले ती बानरहरूलाई हटाइदिए। यो हल्ला भइसकेपछि रामले हुकुम दिए, ती बानरलाई किन हटाएको, सबै बानरले हेरुन् न, उनीहरूले आमा ठान्छन्, डोलीमा किन चढ्नु पर्यो सीता, झरुन् भुइँमा, हिँड्दै आउन् भनेर रामले भनिसकेपछि सीता भुइँमा झरिन्, खुब खुसी हुँदै अगाडि सरिन् है। कामको सिद्ध गर्नु थियो सीताले गरिन्, रावण मार्नको निम्ति उनी आएकी थिइन्, यो सीताको माया रूप लिएकी थिइन् र उनले सिद्ध गरिन् र असाध्यै खुसी पनि भइन्, आफ्नो प्रतिज्ञा पुरा भयो भने ठानिन्। अग्निमा अघि राखिया किकन फेर लिन्या त्यहाँ सुर गरी, दोष दिया रघुनाथले किन आयौ नजिकै भनी, अर्काका घरमा बस्या कि भनियो दोषै दिनु भो जसै, लक्ष्मणलाई हुकुम दिन् जननीले विश्वास खातिर तसै, हे लक्ष्मण तिमी अग्निबालैले त्यहीँ प्रवेश गर्दछु, साँच्चै छु त म बाँचुला छुट्टी भया अहिले मर्दछु, हुकुम लक्ष्मणले त्यहाँ जननीको सुन्याएर रामको पनि, म त पाइकन अग्नि खुप गरी ठुलो बाली दिया बेस भनी, सीताजी पनि खुप प्रदक्षिण गरिन् रामको र भक्ति गरी, अग्निका नजिकै खडा भइन् केही अगाडि सरी, देउता ब्राह्मण सम्झे रामचरणको ध्यानभित्र मनमा धरिन्, सबका साँची भनेर अग्नि सीता चोरी पुकारा गरिन्, जस्तारी त सीतारामका चरणमा ध्यानमा रयाकीमा छु, त्यस्तै रीतसित अग्नि शीतल हुन् तापै नलागोस् कछु, बोलिन् यति र अग्निमा पसि गइन् त्यहाँ सीताजी जसै, सबका ताप मनमा भयो वीरहरूका बात गर्न लाग्या तसै, सीता अग्नि विषे जहाँ तपस्थिन् इन्द्रादि लोकपालहरू, ब्रह्मा रुद्र समेत त्यहीँ गया जो देवताहरू, सीता अग्नि विषे जहाँ तपस्थिन् इन्द्रादि लोकपालहरू, ब्रह्मा रुद्र समेत सबै त्यहीँ गया जो देवता छन् अरू, जम्मा भई रघुनाथको स्तुति गर्या सब देवगणले पनि, ब्रह्माले पनि खुब गर्या स्तुति त्यहाँ मालिक यिनै हुन् भने, अग्निले पनि बिन्ती खुपसित गर्या रामका चरणमा परी, भूषण वस्त्र अनेक धर्या कि जननी सीता अगाडि धरी, सीताजी कन आजसम्म त्यहीँ राखिदिएको थिए, कामको सिद्ध भयो लिनु अब हौ सीता हजुरमा दिया, अग्निले पनि बिन्ती बात गरी त्यहाँ सीता जसैता दिया, खुसी मन रघुनाथको हुन गयो सीताजीलाई लिया, सीताजी कन काखमाली त्यहाँ ठाकुर बस्या थिया जसै, भक्तिले स्तुति इन्द्रले पनि गर्या खुसी भया सब त्यसै, फेर बिन्ती शिवले खुसी भई गर्या रामका हजुरमा त्यहाँ, सीता नाथ माता आउन्या छु पछि फेर वहीँ अयोध्यामा, अहिले यी दशरथ पिता हजुरका मिल्ला कि दर्शन भने,
आया दर्शन आज बक्सनुहोस् ख्वामी त पर्गुले पनि। यो बिन्ती शिवको सुनेर दशरथजीका हजुरमा गई पाउमा शिर राखी बक्सनु भयो अत्यन्त खुसी भए। आलिङ्गन दशरथजीले पनि गर्या तार्यौ मलाई भने। बिदा भई दशरथ खुसी भई गया फेर स्वर्ग लोकमा पनि। बानरको जति फौज मर्यो रनाउँदा ती सब बचाऊ भनी। अमृत वृष्टि गराउन खन हुकम भो इन्द्रलाई पनि। हुकम पाई ती इन्द्रले पनि त्यहाँ अमृत गिराया जसै। बानरको सब फौज खडा पनि भयो रामका कृपाले त्यसै। बिन्ती त्यही गर्या विभीषणजीले रामका चरणमा परी। मङ्गल स्नान गरी बक्सनुहोस् हजुरले यो स्नानको गरी। मङ्गल स्नान गरी वस्त्रभूषण धरी राज आज यही होस्। सेवक हुँ करुणा निधान हजुरको प्रीति ममाथि रहोस्। बिन्ती सुनि हुकुम भयो हुन त हो जान्या त हो स्नान गरी। क्यारु आज घरै छ भाइ त भरत मै झैँ जटा जुट हरी। बिन्ती सुनि हुकुम भयो हुन त हो जान्या त हो स्नान गरी। क्यारु आज घरै छ भाइ त भरत मै झैँ जटा जुट धरी। त्यो भाइ पर राखे आज म यहाँ कुन रीतले स्नान गरू। सुग्रीव वीरहरू छन् यी देऊ तिमीले यिनलाई खिल्ल त बरु। है अब सीता अगाडि आइन्। जब सीताले है अगाडि आइन् रामले चाहिँ के भनिन् भने यो अर्काकै घरमा गएकी चाहिँ महिलालाई म स्वीकार्न सक्दिनँ मेरो नजिक किन आइस् भनेर रामले भने दोष दिए है। त्यसपछि आएर लक्ष्मणलाई उनले सीताले आदेश दिइन् मलाई विश्वास गरेनन्। लक्ष्मण जाऊ आगो बाल म आगोमा प्रवेश गर्छु। म यदि साँचो रहेछु है म अहिलेसम्म चोखो रहेछु भने म बाँचुला। म झुट्ठो रहेछु भने म यहीँ मर्छु अहिले भनिसकेपछि लक्ष्मणले रामको कुरा पनि सुने सीताको पनि सुने अनि ठिकै छ भनेर आगो बालिदिए। अनि त्यत्रो बलेको आगोमा रामको भक्ति गरेर अगाडि गएर उनी भक्ति गरिन् र अग्निमा उनी छिरिन् है। ध्यानमा गरेर उनी छिरिन्। उनले भनिन् कि म रामका चरणमा ध्यान गरेकी छु। हे अग्नि तिमी शीतल हौ भनेर भनिन् र अनेक विरहका चाहिँ सन्ताप मनमा उनको छिर्न थाल्यो। सीता जसरी आगोमा छिरिन् तब इन्द्रका चाहिँ लोकपालहरू वर्मा समेत जति छन् सब जम्मा भएर रघुनाथको रामको चाहिँ स्तुति गर्न थाले सबले है। वर्माले पनि गरे जो यत्रो चाहिँ आफ्नै मालिक हुनै नि भनेर चाहिँ रामको उनीहरूले तपस्या गर्न थाले। अग्निले पनि खुब बिन्ती गरे सीता है रामका चरणमा गएर भन्यो कि सीतालाई मैले आज राखिदिएको थिएँ अब सीताको चाहिँ काम सिद्ध भयो तपाईले लिनुहोस् अब तपाईको सीता भनेर अग्निले भनिसकेपछि रघुनाथ खुसी हुनुभयो र सीतालाई लिनुभयो। सीतालाई आफ्नो काखमा लिएर राम जसरी बसेका थिए इन्द्र पनि बहुत खुसी भए है। र शिवले खुसी भएर रामलाई भने हे राम म फेरि अयोध्यामै आउँछु पछि है। अहिले चाहिँ यी दशरथ पिता हजुरका मिल्ला कि दर्शन भनी आया दर्शन आज बक्सनुहोस् खामी तोड्नु भनेको दशरथ पनि आए। हेर म आउँ त अयोध्यामै आउँछु ल तिम्रा पिता यहाँ दशरथ तिम्रो दर्शन गर्न आएका छन् भनेर भने। र दशरथजी यो बिन्ती शिवको सुनेर दशरथजीका हजुरमा गई पाउमा शिर राखी बक्सनु भयो अत्यन्त खुसी भए। यदि सुनिसकेपछि दशरथ देखिए थिए र रामले गएर पाउमा परेर दर्शन गरे र दशरथजीले पनि ल मलाई तार्यौ मैले यो दुःखको संसारबाट मुक्ति पाएँ मैले जो गल्ती गरेको थिएँ भने अङ्गालो मारे रामलाई र उनी स्वर्गलोकमा फर्केर गए। अब रामले भने इन्द्रलाई अमृत वृष्टि गराउनु पर्यो हाम्रा बानरहरू जति मरेका थिए तिनलाई बचाउनु पर्यो भनिसकेपछि इन्द्रले अमृत गिराइदिए र मरेका बानर फौज सबै खडा भए
है। त्यसपछि विभीषणजीले आएर रामलाई भने यो मङ्गल स्नान गर्ने बेला भयो प्रभु, अब स्नान गर्नुहोस्, शुद्ध कपडा लाउनुहोस् है भनेर भनिसक्यो। पछि हुकुम उनले दिए रामले कि हुन त ठिक हो तिमीले भनेको स्नान गर्ने बेला हो, तर म के गरौँ, मेरो भाइ चाहिँ घरमै छ है, म जस्तै जटाधारी छ, म यहाँ एक्लै कसरी यहाँ स्नान गरौँ, बरु यी सुग्रीव वीरहरू छन्, यी तिमीले यिनलाई चाहिँ गरिदेऊ, बरु नुहाइदेऊ, कपडा लगाइदेऊ भनेर रामले भन्छ। हुकम यति हुँदा विभीषणजीले रत्नादि वृष्टि गर्या, जसले जुन चिज खोज्छ सो चिज दिई सब फौजको ताप हर्या। सब फौजलाई बिदा पनि दिनुभयो रामले कृपा खुप गरी, फौज बानरहरूको पनि तरि गयो आनन्दमा खुप गरी। काम सब सिद्ध भयो यहाँ किन बसु, जान्छु अयोध्या भने, सीता लक्ष्मण साथमा लिई चढ्या श्रीराम विमानमा पनि। सुग्रीव अङ्गजी विभीषण समेत रामका हजुरमा थिया, तिनलाई पनि जाऊ राज गर भनी बिदा प्रभुले दिया। ती सबले त्यही बिन्ती खुपसित गर्या, जान्छौँ अयोध्या भनी। सबको आग्रहदेखि खुसी हुनुभयो त्यहाँ रमानाथ पनि। पुष्पकमा चढा जाऊ तलौ भन्या हुकम भो जसै, सुग्रीव श्री हनुमान अङ्गद चढ्या पुष्पक विमानमा तसै। आफ्ना मन्त्रीले विभीषण पनि त्यसै विमानमा पस्या, सेना सुग्रीवका पनि हुकुमले सम्पूर्ण त्यहीँ बस्या। सीतानाथहरू सबै बसिरहे शोभा अधिक गर्थ्या, सुशोभा कन बानरादि वीरले झन् भारी मज्जा गर्या। सेना समेत सब विमान उपर चढाई हुकुम दिया प्रभुजीले जब जानलाई, आकाश मार्ग गरी जान विमान धायो, शोभा अपूर्व रघुनाथ चढ्याएर पायो। दौड्यो पुष्प विमान जसै हुकुमले आकाश बीचमा पसी, पृथ्वीको पनि याद सबै हुन गयो त्यसै विमानमा बसी। जुन जुन काम जहाँ जहाँ अघि भया यहाँ गर्यायो भने, सीतालाई नजर गराउनु भयो खुस भई प्रभुले पनि। यो लङ्कापुरी हो अगम छ बलले कुजान सक्छ अरू, त्यो भूमि रणभूमि हो त्यही मर्या ठुला ठुला वीरहरू। ताही रावण कुम्भकर्ण त मर्या भारी लडाईँ गरी, लक्ष्मणले त्यही इन्द्रजित कन जित्या सामान्य गाडी सरी। सागरमा पनि हेर सेतु बलियो बाँध्या र सागर तर्या, रामेश्वर भनी नाम राखी शिवको स्थापना किनारमा गर्या। चार मन्त्रीसँगले विभीषण त्यही आई शरणमा पर्या, कृष्कन्दा यही हो यसै नगरेमा सुग्रीव राजा भया। वार्ता यति गर्या सीतासित र फेर तारा झिकाऊ भनी, सुग्रीवलाई हुकुम भयो प्रभुजीको तारा झिकाया पनि। तारा रानीहरू समेत चढिसक्या त्यहाँ विमानमा जसै, सीतालाई नजर गराउनु भयो बाली गिर्याको तसै। सीते हेर अगाडि पञ्चौरी वेश राक्षस त्यहाँ धेर मर्या, त्यो आश्रम पनि हो अगस्त्य ऋषिको जसले कृपा खुप गर्या। त्यसै पलतिर सुतीक्ष्ण ऋषिको धेरै ऋषि छन् जहाँ, त्यो हो पर्वत चित्रकूट भरतले भेट्नै गर्या थ्या चाह। जो आश्रम जमुनाजीको छ तिरमा त्यहाँ भरद्वाज पनि, गङ्गा हुनी अगाडिको नजरले देख्दै खुसी हुन्छु मना। दुधक्षौ अझ छन् परै सरयु हुन्ती अयोध्यापुरी, पुरीलाई गर प्रणाम तिमीले भक्ति गरी निहुरी। सीताजी कन हेरी त सीता सबै खोलेर विस्तार गरी, भारद्वाज कन गई प्रणाम पनि गर्या जल्दी जमिनमा झरी। हात जोरी कन सोध्नु भयो जब यहाँ सब छन् कुशल छ भने, वृद्धै हुन महतारीको छ गति क्या जिउँदै ती छन् कि भनी। अब एवं रीतले अब हुकुम दिइसकेपछि विभीषणले चाहिँ रत्नहरू सारा सम्पत्तिहरू वृष्टि गरिदिए, त्यहाँ छर्दिए। लङ्कामा त रत्न थियो, हेर्नुहोस् धनी थियो, सारा सम्पत्ति त्यहाँ छरिदिइसकेपछि जो वीरले फौजले जे चाहन्छ त्यो सब आरामसँग लिए, सब आनन्दमा परे बाँदरहरू। अब काम सबै सकियो, अब म अयोध्या नै फर्किन्छु भनेर श्रीरामले भने र सीता र लक्ष्मणलाई लिएर म जान्छु भने। सुग्रीव अङ्गद र विभीषण त्यही थिए है। जाऊ तिमीहरू आफ्नो आफ्नो ठाउँमा जाऊ, सुग्रीव पनि जाऊ, अङ्गद पनि जाऊ, विभीषण पनि जाऊ।
तिम्रो आफ्नो ठाउँमा गएर शासन गर जाऊ, राज्य गर भनेर रामले भनिदिए। यी सब कुरा सुनिसकेपछि त्यहाँ बिन्ती गरे कि हैन हामी पनि अयोध्या जान्छौँ नि भनेर विभीषण सुग्रीव अंगदजीले भनिसकेपछि ल अब ठिकै छ त्यसो अब पुष्प विमानमा चढ भनेर सुग्रीव हनुमान अंगद पुष्प विमानमा चढे है। आफ्नो मन्त्री सहित लिएर त्यही विमानमा विभीषण पनि बसे। सुग्रीवका जति सेना थिए बाँदर सेना ती पनि त्यही विमानमै भए, कत्रो विमान थियो होला, सब त्यहीँ बसे। अब सबलाई चाहिँ लगेर अब विमान चाहिँ फर्क्यो, आकाशको मार्ग भएर विमान चाहिँ अब है फर्क्यो अयोध्या आउने भनेर दौडियो, खुब गतिमा दौडियो पुष्प विमान है। अब त्यसपछि सीतालाई रामले ल हामीले कहाँ के गरेका थियौँ भनेर विमानबाटै यो ठाउँ भनेर देखाउन थाले। उनले बलि मरेको ठाउँ यो हो, लङ्कापुरी यो हो, कुम्भकर्ण रावण यहाँ मरेका थिए, इन्द्रजित यहाँ मरेको थियो, यी हामीले पुलहरू सागरमा बाँधेको पुल हेर यो हो है। त्यसपछि 4 मन्त्री ल्याएर विभीषण यहाँ आएर शरणमा आएका थिए, यी किष्किन्धा नगर यो जहाँ सुग्रीव राजा भए हैन। अनि त्यसै अब सीतासँग कुरा गर्दा गर्दै रामले भने जाऊ यो तारालाई पनि झिकाऊ भनेर सुग्रीवलाई भनेपछि सुग्रीवले चाहिँ तारालाई झिकाइदिएर प्लेनमै राखे फेरि, तारा पनि आएन। त्यसपछि पञ्चवटी बनेर त्यहाँ राक्षस मैले कति धेरै मारेको थिएँ, त्यो अगस्त्य मुनि ऋषिको चाहिँ आश्रम हेर है। उतापट्टि भरद्वाज ऊ चित्रकूट जहाँ भरत आएर भेट्न आएका थिए नि त्यो ठाउँ हेर है, यो अयोध्यापुरी देख त्यहाँ भक्ति गर यिनलाई भनेर रामले भन्दै आए। सबै कुरा विस्तारमा खोलिसकेपछि अब भारद्वाजलाई भेट्न जाउँ भनेर एकछिन भुइँमा झरे र भारद्वाजले चाहिँ सब कुशल छ हजुर, सब ठिक छौँ हामी भनेर भनिसकेपछि उनीहरू अगाडि बढे। क्या बात भाइ भनी भरत पनि भया सबका उपर काम गरी, 14 वर्ष रह्या बत्ती भई तिता चिन्तन ममाती गरी। भारद्वाज ऋषिले पनि सब कुशल थिया बताइदिया, हे नात छन् कुशल सबै भरतका मात्रै विपत्ति थिया। हजुर पर हुनाले रोज फलै मात्र खान्छन्, हजुर सरी खराउका तिमा राखी मान्छन्। शिरभरि छ जटा जुठो बल्कलै छन् धर्याका, फगत हजुरमा छन् प्राण अर्पण गर्याका। सब जान्छु हजुरले पनि त गर्याको, राक्षस विनाश गरी भार भूमिको हर्याको। त्यो सब प्रसाद हजुरको सब तत्त्व जाने, जो बर्मा हो ऊ त हजुर कन आज माने। लीला गरी हजुरले अवतार गर्याको, परमादि देवगणका पनि ताप हर्याको। जो यी चरित्र कन खुस भई गान गर्छन्, संसार समुद्र सहजै पनि आज तर्छन्। परमाजीका वचनले रूपधारी, भार हर्नु हो सकल रावणलाई मारी। सब लोकको हित हुनेहरू काम गरिनन्, 14 भुवन हजुरका यसले भरिनन्। मेरो आज पवित्र घर पनि होस् एक रात यहाँ राज गरी, भोलि जानु असल हुनेछ पुरीमा बिन्ती छ पाउ परी। भारद्वाज ऋषिले यति हजुरमा बिन्ती गर्या राज भयो, सम्मान सैन्य समेत गर्या र ऋषिले सम्पूर्णको ताप गयो। हुकम भो हनुमानलाई हनुमान, लौ श्रृङ्गबेरमा गई, मेरा खुप पिरेछन् सखा गिरो गुहा त्यहाँ थिए समाचार कहाँ। हुकम भो हनुमानलाई हनुमान, लौ श्रृङ्गबेरमा गई, मेरा खुप पिरेछन् सखा गुह त्यहाँ तिन थिए समाचार कही। नन्दी ग्राम गई भाइलाई गरी भेट, श्रीराम आया भनी, मेरो लक्ष्मणको सीताजीहरूको समाचार बताऊ पनि। मैले काम जति गरे भरत थिए सम्पूर्ण विस्तार गरी, उहाँको समाचार लिकन फिर्या सन्ताप सबैको हरि। हुकम यो हनुमानले जब सुन्या मानि सरीका बनी, जल्दी गई गुहोलाई सब कहिदिया आया सीताराम बनी। फेर जल्दी सरयू तरिकन गया देखा अयोध्या पनि, नन्दी ग्राम जब देखियो त्यही गया जान्या उयो भनी। बैलाई रहँदा जौन्तरले फुल सुक्छ फुस्रो भई, त्यस्तै रैतीको दशा नजर भो साह्रै करुणा गई। देखा त्यहाँ भरतलाई जटा धर्याका, श्रीरामका चरण चिन्तन खुब गर्याका। श्रीरामका खराउकन मालिक जानी मानी, हुकम दिँदा पनि त सेवक आफू जानी। सब गेरुवा पहिरी मन्त्री पनि बस्याका, रामको भजनतिर त कम्मर खुब बस्याका। देखा भरत कनरा खुस भई हात जोडी, बिन्ती गर्या भरतका सब ताप तोडी। उसको चिन्तन गर्नुहुन्छ महाराज, सुनाथ सीताराम बने। आइपुग्नु भयो मलाई अघि जा भेट भाइलाई भने। हुकम भो रघुनाथ
कुरमा यहाँ आया हुकुमले गरी सीता लक्ष्मणले सहित कुशल छन् त्रैलोक्यका नाथहरि। अब यसरी सब भए उनीहरू ऋषिका आइसकेपछि ती भारद्वाज ऋषिले पनि सबै कुशल छु, सबै ठिक छ हजुर, भरत पनि, तर भरतलाई चाहिँ ठुलो विपत्ति छ, उनी खुब चिन्तामा छन् भनेर भरतको हालखबर उनले बताइदिन्छन्। प्रत्येक दिन चाहिँ फल मात्रै खान्छन्, खराब लाउँछन्, तपाईँलाई मालिक मानेर है जटा राखेर बसेका छन्, धरेका छन्, सब प्राणै तपाईँको लागि तरण गरेका छन् भरतले भनेर भारद्वाज ऋषिले बताइदिन्छ। र अब तपाईँले त म जान्छु, तपाईँले राक्षसको विनाश गर्नुभयो है, तपाईँ त बर्मा नै हो, तपाईँको लीला गर्नुभयो तपाईँले, र देवगणहरूको चाहिँ जो तनाव थियो, चिन्ता थियो, त्यो सब तपाईँले पार लगाइदिनु भयो। सबजना चाहिँ अब संसार सहजै तर्ने भए। बर्माजीको वचनले है तपाईँको रावणलाई पनि तपाईँले सकाइदिनु भयो, यो लोकको जो भार थियो त्यो टुङ्ग्याइदिनु भयो भनेर भारद्वाज ऋषिले भने। अब आज यो मेरो पवित्र घरमा पनि बस्नुहोस् एक राति, भोलि जानुहोस् त्यहाँ पुरीमा भनेर बिन्ती गरिसकेपछि सबै सैन्यसहित त्यहीँ बसे सबैजना। र हनुमानलाई रामले भने, हे हनुमान, सिंहबेरमा जाऊ र त्यहाँ मेरा खुब प्रिय सखा छन् गुह भन्ने, जो गुह भनेको पहिलो दिन दोस्रो दिन उनी चाहिँ बास बसेका थिए गुहमा, रामहरू वनवास जाँदाखेरि, त्यहाँ जाऊ र मेरो समाचार बताइदेऊ र नन्दीग्राममा गएर भरतलाई भेट, राम लक्ष्मण सीता आइसके भनेर खबर बताऊ है। र मैले जति जति काम गरेँ भरतलाई सब बताइदेऊ, त्यहाँ तिनीहरू जो चिन्तामा छन् त्यो चिन्ता शान्त होला भनेर रामले हनुमानलाई हराएपछि हनुमान गए, सबै कुरा चाहिने गुहलाई गएर भनिदिए। त्यसपछि छिट्टै गएर सरयू भन्ने नदी छ, त्यो नदी तरे, अयोध्यामा गए, नन्दीग्राममा गए। भरत कहाँ यसो गएर हेरेका त भरत त कस्तो रहेछन् भन्दाखेरि फुस्रो भएर है बसेका रहेछन्। दैत्य पनि खुब दशा नजर, खुब चाहिने चिन्तित रहेछन् दैत्यहरू पनि। भरतले जटा धरेका, रामको चिन्तन खुब गर्ने, खराउ लागेका, खराउलाई नै मालिक मान्ने रामलाई है रहेछन् है। गेरुवा पहिरन गरेका, गेरुवा कपडा हुन्छ नि, जुयो कपडा लगाएका रहेछन्। खुब रामको भजन कीर्तन गर्दा रहेछन्, कम्मर खुब कसेर लागेका रहेछन् भजन गर्न है। त्यसपछि भरतलाई यस्तो देखिसकेपछि खुसी भएर हात जोडेर हनुमानले भन्छन्, हे महाराज, तपाईँले जसको चिन्ता गर्नुहुन्छ सीतारामको, उहाँ आइपुग्नु भयो, मलाई जा भेट्न भाइलाई भनेर पठाउनु भयो, उहाँकै आदेशले म आएको छु, सीता र लक्ष्मण पनि कुशल छन् हजुर भनेर हनुमानले खबर बताइदिन्छन् भरतका। यति वीरहरू सात छन् भनी कुशल विस्तार सुनाया जसै, खुसी भइकन अङ्कमाल पनि गर्या त्यहीँ भरतले तसै। रामको सुग्रीवको कहाँ हुन गयो बे सब बताऊ भने, सोध्या त्यहीँ भरतजीले र हनुमानले सब बताया पनि। सुग्रीवसित मितेरी गर्नु पनि भो साया सुग्रीव भया, लङ्कामा रहेछन् सीता र रघुनाथज्यूका सँगै ती गया। सीता रावणले हरेछ र बहुत दुखी सरिका भई, सीताजी कन खोजी खोजी रघुनाथ फेर रिसे प्युगमा गई। लङ्कामा गई भारी युद्ध गरियो सब रावणादि गिर्या, लङ्काका अधिराज विभीषण गरी श्रीराम अयोध्या फिर्या। सब विस्तार हनुमानदेखि श्री रघुनाथजीको सुन्या थ्या जसै, भाइलाई हुकुम दिया नारीको नगरीको संस्कार खातिर दसै। यो शत्रुधन गराऊ सब नगरीको संस्कार अगाडि सरी, सब देवालय पूजा गरून् नाना विधानले गरी। सुत बैतालिक बन्दी जनहरू समेत निस्कुन्ती कस्पीहरू, सब जाउन् रघुनाथका हजुरमा जो जो यहाँ छन् अरू। भारी फौज लिएर मन्त्रीहरूले सब राजपत्नी लिया, ब्राह्मणलाई अगाडि लाएर हिँडुन् सबलाई उर्दी दिया। हुकम यति दिया त्यहाँ भरतले हुकम बमोजिम गरी, हातमा बेटी लिएर लस्कर चल्यो खुब हर्ष भो त्यस गरी। श्री रामचन्द्रजीका खराउ शिरमा राखी तयारी भया, भाइ सात अलि भरत प्रभुजी थिए हिँडेर बैदल गया। आयो श्री रघुनाथको पनि विमान चन्द्रेश्वरीको भने, देखाया हनुमानले प्रभुजीको त्यही विमान हो भने।
देखा श्री रघुनाथको जब विमान कीर्तन सबैले गर्या घोडामा रथमा जति वीर थिया ती सब जमिनमा झर्या पृथ्वीमा नझरी उनै प्रभुजीको दर्शन मिलेथ्यो जसै टाढैबाट गर्या प्रणाम भारतले खुब हर्ष मान्या तसै भाइलाई विमानमा लिनुभयो ताही जमिनमा झरी फेरि जल्दी पर्या भरत चरणमा साष्टाङ्ग सेवा गरी काखैमा पनि राखी बक्सनु भयो रामले भरत खुस भया सीताजी कन दण्डवत गरु भने सामान्य अगाडि गया ख्वामी तहुमा भरत पर्या चरणमा यस्तो पुकारा गरी सीताका पनि पाउमा परि गया आनन्द सागर परे लक्ष्मणलाई पनि प्रणाम त्यही गर्या कामले बडा छन् भने आलिङ्गन गरी सुग्रीववादी वीरको दिल खुस गराया पनि सुग्रीवादी जति त बानर थिया ती मानिस चाहिँ भई सोध्या परसन कुशल सबै भरतको आफ्नो कुशल सबकै मर्जी सुग्रीवलाई त्यस बखतमा यस्तो भरतको भयो यहीँबाट दया भयो प्रभुजीका सब शत्रुको ज्यान गयो चारै भाइ थियौँ अगाडि अहिले पाँचौँ हुनुभयो यहाँ भाइका झैँ यो सहाय नभया राक्षस जितिन्थ्यो कहाँ यस्ता प्रेमसित बात गर्या भरतले सुग्रीव चाहिँ त्यही गई श्री रामचन्द्रजीका पर्या चरणमा शत्रुघ्न खुसी भई लक्ष्मणजी कन दण्डवत गरी सीताज्यूका चरणमा पर्या सेवक हुँ करुणा निधान हजुरको यो चाहिँ बिन्ती गर्या श्री रामचन्द्रजीका खराउ शिरमा राखी गयाका थिया बेला भू भनी पाउमा भरतले त्यही लगाइदिया। अब यो कुरा के हो भने अब हनुमानले जब सबै विस्तार कुराहरू बताइदिए भरतलाई त्यसपछि भरत खुसी भएर अङ्कमाल गरे हनुमानलाई र बताऊ यो सुग्रीवसँग कसरी भेट भयो भनेर सोधे र सुग्रीवसँग मित्री लाएर सुग्रीवले सहायता गरे लङ्कामा सीता रहेछिन् रावणले हरेको थियो र त्यहाँ गएर है लङ्कामा भारी युद्ध गरियो रावणलाई जितियो र हामी फर्केको विभीषणसहित भनेर जब सबै कुराहरू बताइदिए त्यसपछि भाइ जो शत्रुघ्न त्यहाँ थिए भरतका उनलाई आदेश दिए शत्रुघ्न जाऊ नागरिकको संस्कार सबै अगाडि बढाऊ पूजापाठ गर साराका सारा बन्दीहरूलाई पनि छोडिदेऊ बाहुनहरू सबै अगाडि आउन् सब मन्त्रीहरू पनि आफ्ना राजपत्नीहरूसहित बाहुनलाई अगाडि लाएर आउन् भनेर उर्दी दिए त्यहाँ है सबको हुकुम भयो भरतको हुकुम अनुसार सब लावा लस्कर अब आए रामलाई चाहिँ स्वागत गर्नको निम्ति रामचन्द्रजीको खराउ शिरमा लगाएर भरत आए अब भाइका साथ पैदल लिएर आए उनीहरू है र रामको पुष्पक विमान पनि आइसक्यो यसो आकाशमा आएको देखेर हनुमानले भने त्यही हो रामको विमान यही हो यसमै छन् यिनीहरू भने त्यसपछि रघुनाथको जब विमान देखे सबैले चाहिँ अब कीर्तन गरे अब भजन कीर्तन गर्न थाले र सबै घोडामा रथमा जति वीरहरू थिए सबै जमिनमा झरे र पृथ्वीमा नझरिकनै प्रभुको दर्शन मिलाएको थियो टाढैबाट सबैले प्रणाम गरे भरत खुब खुसी भए भाइलाई विमानमा लिनुभयो रामले र जमिनमा झर्नुभयो भरतलाई चाहिँ भरतले साष्टाङ्ग दण्डवत चरणमा गरे र काखमा राखेर उहाँले बहुत खुश भयो राम पनि खुश भए भरत पनि खुश भए है सीताजीकन पनि भरतले चाहिँ साष्टाङ्ग दण्डवत गरे उनले भने म भरत हुँ म तपाईँको चरणमा परेँ भनेर सीताको पनि पाउमा परे लक्ष्मणलाई पनि प्रणाम त्यही गरे है लक्ष्मणलाई पनि तपाईँको भरतले प्रणाम गरे है सुग्रीव जति बानर थिए ती मानिस जस्तै भएर कुशल प्रश्नहरू सोधे भरतको के छ हजुर कस्तो आराम हुनुहुन्छ भनेर भने सुग्रीवलाई त्यस बखतमा भरतको मर्जी भयो है तपाईँ सुग्रीवले गर्दा नै शत्रुहरूको ज्यान गयो भनेर भरतले भने चारै भाइ यहाँ चाहिँ थियौँ अहिले 5 भाइ भयौँ सुग्रीवसहित सुग्रीव त मित हो नि त अब 4 भाइ थियौँ हामी 5 भाइ भयौँ यहाँ भनेर तपाईँ भाइ नभएको राक्षसलाई कहाँ जित्न सकिन्थ्यो भनेर सुग्रीवको प्रशंसा गरे भरतले र शत्रुघ्न पनि आए है र रामचन्द्रजीको पाउमा परे लक्ष्मणजीलाई दण्डवत गरे सीताजीको चरणमा परे बिन्ती गरे त्यसपछि जो खराउ थियो भरतले रामचन्द्र लगाइदिए ल राजा तपाईँ हो म होइन म त सेवक हो भनेर चाहिँ आफ्नो चाहिँ गद्दी छोडिदिए हात जोडी बिन्ती गर्या पनि त्यहाँ नासो लिएको थिएँ यो गादी लि बक्सिनु होस् हजुरले मैले हजुरमा दिएँ
सब कोषमा पनि अन्नको र धनको 10 खण्ड व्रता गरी राख्याको छु दया निदान हजुरका सेवा विषय मनधरी। यो बिन्ती खुसीले त्यहाँ भरतले सामान्य गर्या थ्या जसै देखा भक्ति भरतजीको खुसी भई सम्पूर्ण रोया तसै। नन्दी ग्राम पुगी उत्रिनु भक्सनु भयो ठाकुर जमिनमा पनि पुष्पकलाई बिदा पनि दिनुभयो कुबेर थै जा भने। त्यहाँ श्री रघुनाथ वशिष्ठ गुरुका पाउ नमस्कार गरी यहाँ राज गरी बक्सनुभयोस् भनी असल आसन अगाडि धरी। आसनमा गुरुलाई राखी नजिकै आसन विषय राज भयो पाया दर्शन रामको र सबका सम्पूर्ण सन्ताप गयो। कैकेयी र भरत मिलेर रघुनाथका चरणमा परे हात जोडिकन राज्य अर्पण गर्या बिन्ती बहुतै गरी। जसले एक कटाक्षले सजयो ब्रह्माण्ड सब हर्दछन् जो ऐश्वर्य छ इन्द्रको पनि एक क्षणमा तयार गर्दछन्। यस्ता शुद्ध अनन्तपूर्ण सुखहरू ब्रह्मा स्वरूपले पनि क्या राज गर्नु थियो तथापि लिनुभयो खुसी हुनै भने। पहिले स्नान भरत आदि जब गर्या छेउरले जटा साफ गरी स्नान सीतापतिको पछि त्यही भयो त्यस्तै प्रकारले गरी। माला चन्दन वस्त्र यही पहिरी आसन विषय राज भयो रामको स्नान सीताजीको त्यहीसँगै हुँदा सबै ताप गयो। सीता राम रथमा सवारी हुनुभयो सुग्रीव विभीषणहरू हात्तीमा रथमा सवार हुन गया घोडैमा कोही गरू। रामका सारथी त भरत हुन गया सेवामा गर्छु भने सेतो छत्र लिया बहुत खुसी हुँदै शत्रुधनले पनि। पङ्खा लक्ष्मणले लिया प्रभुजीको सुग्रीवले त चामर अर्को चामर एक विभीषणजीले खुसी भया सबबर। मानिसले त बखान कहाँ तक गरौँ सब देवताले पनि रामको कीर्तन खुब गर्यार सुनियो मिठो मधुर ध्वनि। भेरी शङ्ख मृदङ्ग आदि नगडा खुब बज्न लाग्या पनि श्रीरामको पनि कुच भयो रथ चढी जाउँ अयोध्या भनी। श्रीरामको पुरीमा प्रवेश जब भयो सब पौरवासी पनि निस्क्या बालक वृद्ध दर्शन गरौँ हेरौँ तमासा भनी। देख्या श्री रघुनाथलाई रथमा थिया पीताम्बर धरी श्याम सुन्दर छ शरीर किरीट शिरमा भूषण शरीरमा धरी। लाल छन् नेत्र विशाल खुब हृदय वेश वेश मोतीका हार छन् शोभा चन्दन पुष्पको छ पनि वेश देख्दै भयो खुसी मन। सुन्या स्त्रीहरूले पनि सहरमा आया सीताराम भनी सबको चञ्चल चित्त भएर बहुतै हेरौँ सीताराम भनी। छोड्या काम घरको चढ्या गिरेह उपर सबै स्त्री अट्टाली गई लावा पुष्प गिराउँदै प्रभुजीको दर्शन गर्या खुसी भई। रामको मोहन मूर्तिमा जब नजर सबै स्त्रीहरूका पर्या खुसी भइकन अङ्कमाल मनले सब स्त्रीहरूले गर्या। ईषद हाँसे गरी पर्जाकन नजर दिँदै रमानाथ पनि दरबार पहुँचिनु भयो जहाँ त दशरथ बस्थ्या वैजा भने। कौशल्या होतीहरूलाई योग्य रीतले त्यहाँ नमस्कार गरी सुग्रीवको पनि बास खटाउनु भयो साह्रै प्यारो गरी। अब के भयो त भन्दाखेरि आए अब भरतले चाहिँ नि ल तपाईँको नासो थियो मैले तपाईँलाई नै दिएँ हजुर सब कोषमा अन्न छ धन 10 खण्ड मैले बढाइदिएँ 10 गुणा बढाइदिएको छु तपाईँको दया भएर मैले हजुरको सेवा गर्न पाएँ हजुर भनेर चाहिँ भरतले भन्छन्। अब यति बिन्ती गरिसकेपछि राम बहुत खुसी हुनुभयो र अरू सबै मान्छेहरू भरतको यो चाहिँ नि भक्ति देखेर सबैजना खुसी भए र खुसीको आँसु पनि झर्यो। त्यसपछि अब नन्दीग्राम पुगेर त्यही प्लेनमा त्यही पुष्प विमानमा सबजना त्यहाँ गए। राम पनि पुगेर त्यो पुष्प विमान जो उनको थिएन कुबेरको थियो त्यो बेलाको सबैभन्दा धनी मान्छे कुबेर थिए कुबेरको पुष्प विमान थियो जा फर्के कुबेर कहाँ जा भनेर पुष्प विमानलाई पठाइदिनु भयो। त्यहाँ रघुनाथका गुरु थिए जो वशिष्ठ गुरुको पाउमा परेर नमस्कार गर्नुभयो रामले र आसनमा गुरुलाई राखेर नजिकै आफू बस्नुभयो र गुरुको पनि जो तनाव थियो रामको दर्शन गर्न पाएपछि उनको तनाव पनि गयो। कैकेयी र भरत दुइटै मिलेर राज्य सुम्पिदिए हात जोडे बिन्ती गरे है र यसले गर्दाखेरि ब्रह्माण्ड नै त्यो चिन्ताबाट चाहिँ नि मुक्त भयो र ब्रह्मा स्वरूपले गर्दा सबै शुद्ध सुख पाइयो है भनेर भरत लगायतले चाहिँ आफ्नो जटासटा साफ गरे
अब हामीले मुक्ति पायौँ भनेर सबैले स्नान गरे है। त्यसपछि चन्दन वस्त्र लगाएर रामले राज्य गरे। त्यसपछि सीता र रामको तनाव पनि शान्त भयो। सीताराम रथमा सवार भए। सुग्रीव विभीषणहरू पनि हात्तीमा चढे है। रामका सारथी भरत बने अनि शत्रुघ्न पनि बहुत खुसीले सेतो छत्र लिएर गए। लक्ष्मणले पङ्खा लिए, सुग्रीवले चौर समाते, अर्का चौर चाहिँ विभीषणले समाते। यसरी सबजना खुसी भएर अब सहर परिक्रमा गर्न थाले खुसियालीमा है। मान्छेहरूले त बखान गर्ने नै भए, देउताले समेत यसको बखान गरे। मिठो ध्वनि सुनियो, त्यहाँ नगरा बज्यो, शङ्ख बज्यो है। सब मान्छे, अयोध्याका मान्छेहरू राम आएछन् भनेर खुसियाली भए। सब बाहिर निस्किए, बालक वृद्ध सबले चाहिँ रामको दर्शन गरौँ भनेर बाहिर निस्किए है। विभूषण धरेर श्याम सुन्दर बनेका रथमा चढेका रामलाई हेर्न सब आए है। विशाल विशाल चाहिँ नेत्र भएका, मोतीका हार भएका, शोभा चन्दन पुष्पको पनि अत्यन्तै भएको बहुत खुसी मन ल्याएर स्त्रीहरूले त्यो सहरमा सीतारामलाई हेर्न आए। सबलाई जिज्ञासा भयो कस्ता छन् भनेर। सबले कामसाम घरको छोड्दै स्त्रीहरू सबले छोडेर पुष्प गिराउन थाले, प्रभुजीको दर्शन गर्नलाई फूल चढाउन थाले है। सबको चाहिँ नजर स्त्रीहरूमा, रामको नजर चाहिँ स्त्रीहरूमा पर्यो। अङ्कमाल चाहिँ खुसीले मनले अङ्कमाल गरे है। शरीरले होइन कि मनले। यसरी सारा सहर घुमेर दरबारमा नन्दीग्राममा थिए नि त पहिला त, नन्दीग्राम भरत त्यहाँ बस्थे। त राजा जहाँ दशरथ बस्थे त्यहाँ गए सबैजना। त्यहाँ कौशल्यावती थिइन्, तिनलाई नमस्कार गरे। सुग्रीवलाई पनि त्यहाँ बास बस्ने व्यवस्था भयो। सुग्रीवजी कन राख भाइ तिमीले पहिलेमा बस्त्या जहाँ, सबलाई तिमीले खटाउ बढिया घर बस्नलाई यहाँ। हुकम यति हुँदा त्यहाँ भरतले सोही बमोजिम गर्या, सबको बास खटन भयो सब त्यहाँ आनन्द सागर पर्या। आफै शरीर सगुनाथ हुकम अब गरुन् यो मन भरतले गरी, सुग्रीवलाई अराउनु पनि भयो खुस भई अगाडि सरी। हे सुग्रीव खटाउनु अब पर्यो वीर वीर विचार खुप गरी, चारैतर्फ गई समुद्र पुगी जल ल्याउन् कलशमा भरी। श्री रामचन्द्रजीलाई राज्य अभिषेक गर्ने बखत भो भनी, मर्जी भो र भरतजीको उही बखत ल्याइदिया जल पनि। जल लिन कन जाम्बवान हनुमान अङ्गद सुशे सञ्चार गया, पहुँच्या जल्दी समुद्रमा सहज जल लिएर दाखिल भया। त्यो जल सातली वशिष्ठ गुरुका सामान्य भरतजी गया, यो हो चार समुद्रको जल भनियो बिन्ती गर्दा भया। फेर बिन्ती कर जोरी खुब शीत गर्या, यही जल हजुरले छरी, श्री रामचन्द्रजीलाई राज्य अभिषेक दिनु हौ शेष गरी। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले बेस बिन्ती गर्छौ भनी, श्री रामचन्द्रजीलाई राख्नुभयो सिंहासनमा पनि। गौतम वाल्मीकि वामदेवै समेत जवाली त्यहीँ थिया, ती सबले सँग भई वशिष्ठ गुरुले जल्दी अभिषेक दिया। कन्या ब्राह्मणले पनि तुलसी दल हालेर कुशले असल, मन्त्रै पूर्वक खुसी भइकन छर्या रामका उपर शुद्ध जल। सेतो छत्र लिया त्यहाँ प्रभुजीको शत्रुघ्नजीले गई, सुग्रीवले र त्यहाँ विभीषणजीले हाँक्या चमर खुस भई। माला काञ्चल वायुले पनि दिया, हार इन्द्रजीले पनि, नाना रत्न खञ्चित गराएर दिया, पहिरुन् सीता राम भनी। गाउँछन् त्यही देवका गणहरू अब अवसरा नाच्दछन्, वर्ष्यो खुपसित पुष्प वृष्टि नगरा बज्दा भयो खुसी मन। गम्भीर श्याम शरीर किरीट शिरमा माला पिलाम्बरधारी, कोशी कोटी काम सम्मान सुन्दर स्वरूप वामतर्फ सीताधरी। सिंहासन बसी सब प्रजातिर नजर दिनु भयो त्यो जसै, दर्शन गर्न भनेर पार्वती समेत आया सदा शिव दशै। डिमडिम शब्द भयो त्यहाँ डमरुको नन्दी र भिरिङ्गी पनि, ताल बेतालहरू नाच्न लागि त गया आया सदाशिव भनी। शम्भुका पछि देवगण सब त्यहाँ आएर हाजिर भया, श्री रामको स्तुति खुब गरेर खुसी भई सब जल्दी फर्की गया। बाजा खुब शब्द गर्छन् स्तुति गरी, ऋषि गण देवगण पाउ पर्छन्, वर्षन्छन् पुष्प वृष्टि पर्व पर अनेक प्राणीले सौख्य गर्छन्। सिंहासनमा विराजमान सकल गुण निधान राम हुन् बोझ सहिता,
सीता लक्ष्मणसँगै छन् प्रभुको नहुनको पूर्ण शोभा त्यसैता। राजा श्री रघुनाथ हुँदा पृथ्वीमा सस्यादि खुबै बढ्यो। थिएनन् अति गन्ध जौन फुलमा तिनमा सुगन्धि बढ्यो। धेनु दान बिर्सिदान गर्या प्रभुजीले 30 कोटी सन्दान गरी। धेनु दान वृषदान गर्या प्रभुजीले 30 कोटी सुनदान गरी। वस्त्राभूषण रत्न दान पनि गर्या दारिद्र्य सबको हरि। दानले ब्राह्मण खुस गराई रघुनाथ सुग्रीवलाई पनि। माला सूर्य समानको दिनुभयो दिनु उचित हो भने। मर्यादा खोप गरी बाजु बन्द दिनुभयो अङ्गजीलाई पनि। त्यही एक अमूल्य हार दिनुभयो सीताजीलाई पनि। अब यहाँ सम्पूर्ण रूपले राजा महाराजाहरूको बयान गरिएको छ। सुग्रीवलाई पनि आफ्नो भाइ ठानेर ल यिनलाई यहाँ बस्ने ठाउँ व्यवस्था गर, जम्मा पहिला बस्थे भनेर भरतलाई रामले अनुमति दिए। त्यसपछि भरतले त्यसै अनुसार गरे र वीर वीरहरू खटाउ भरतको सेवाको लागि भने रामले से सुग्रीव जाऊ वीरहरू पठाएर 4 समुद्रको पानी लिएर आऊ कलशमा भरेर भने। राज्य अभिषेक गर्नुपर्ने भयो रामको। त्यही बखतमा भरतजीले पनि पानी ल्याइदिए। 4 समुद्रको आयो। हनुमान अङ्गद र जाम्बुवान गए 4 समुद्रतिर लिएर आए पानी जल साथ ल्याएर। वशिष्ठ गुरु सामान्य गएर भरतजी गए, ल जाऊ 4 समुद्रको पानी ल्याइसक्यौँ गुरु, अब रामलाई चाहिँ राज्य अभिषेक गराइदिनु पर्यो भनेर भरतले भनिसकेपछि ठिक कुरा गरे भन्दै वशिष्ठ गुरु आए। त्यहाँ गौतम ऋषि थिए, वाल्मीकि ऋषि थिए, वामदेव थिए, जाबाली पनि त्यही थिए। यी सबै ऋषिहरू सबै मिलेर वशिष्ठले रामलाई चाहिँ अभिषेक गरिदिए। अब ब्राह्मणले चाहिँ नि है कुशल तरिकाले चाहिँ है मन्त्रहरू पढे। रामका उपर शुद्ध जल छर्किए। शत्रुघ्नले पनि सुग्रीवले पनि विभीषणले पनि है समरहरू छर्किए, सेतो छत्र लिए र माला काञ्चन वायुले पनि हार दिए, इन्द्रले पनि दिए। माला चाहिँ वायुले दिए, इन्द्रजीले हार दिए, ल रामले लाउन् सीताले लाउन् भनेर नाना थरीका रत्नहरू दिए सबैले। देवता गणहरू अप्सराहरू नाच्न थाले, आएर पुष्प वृष्टि गर्न थाले थिए त्यो खुसियालीमा, रामले सत्तारूढ गरेको खुसियालीमा है। त्यसपछि विभिन्न किसिमका कोटी कोटीका सुन्दर सुन्दर चाहिँ नि गहनाहरू सीताले लगाइन् र राजा भए। राम सिंहासनमा बसे। डिम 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 शब्दले चाहिँ डमरू बजाउँदै नन्दी भृङ्गीहरू भनेका यी साँडेहरू आएर नाच्न थाले, ताल बेतालमा नाच्न थाले। खुसी भए यही हो सदाशिव भनेर चाहिँ नाच्न थाले। देवता गणहरू हाजिर भए, सबले श्री रामको स्तुति गर्न थाले है। त्यसपछि ऋषिगणहरू देवगणहरू पनि आएर खुब बाजा गाजा बजाएर स्तुति गान गर्न थाले। पुष्प वृष्टि गरे त्यहाँ कति हो गति है। राम जब सिंहासनमा विराजमान भएका थिए त्यति बेला एकदम सुन्दर देखिएका थिए र राजा राम भइसकेपछि अथवा राम राजा भइसकेपछि पृथ्वीमा भएका साराका सारा तनावहरू अन्त्य भयो। सबजना खुसी भए, सुगन्धित भए। प्रभुजीले 30 कोटी सुनदान गर्नुभयो, धन दान गर्नुभयो, वृषदान गर्नुभयो, वस्त्र भूषण रत्न सत्न सबलाई दान गरेर साराका सारा गरिबहरूलाई मुक्ति दिलाइयो। त्यहाँ कोही गरिब रहेन अब अयोध्यामा। र दान टन्न पाएर बाहुनहरू खुसी भए। सुग्रीवलाई पनि दान दिए, सूर्य माला सम्मान दिए उनले। सुग्रीवलाई दिनुपर्छ, सुग्रीवले गर्दा नै आज यो दिन आएको छ भनेर मर्यादा खुब गरेर उनले सीताजीलाई पनि अङ्गदजीलाई पनि हार दिनुभयो है। विभिन्न किसिमका दानहरू गरेर उनी चाहिँ सबलाई खुसी बनाए। सीताजीले हनुमानलाई दिन सुर बाँधेर हातमा लिन्। कस्तो हुन्छ हुकम भनिकन नजर ख्वामे तर्फ खुपदेन। जसलाई दिन मन छ देऊ भनियो हुकम भयो त्यो जसै। प्यारा श्री हनुमान थिए त्यही दिन त्योहार सीताले तसै। झन्दर जा हनुमानको त्यही चढ्यो फेरि प्रभुले पनि। क्या माग्छौ वरदान माग तिमीले दिन्छु म त्यो वर बनी। हुकम बक्सनु भयो र त त्यहाँ हनुमान खुसी भई अगाडि सर्या। जो माग्नु मनमा थियो मनमा हात जोडी बिन्ती गर्या। ख्वामी त नाम हजुरको जब तलक लिनन् जगतमा खडा। त्यहीँसम्म शरीर रहोस् हजुरका नाम सुन्नाले खडा। के हो भन्दाखेरि अब सीताले चाहिँ हनुमानलाई केही दिनु पर्यो भनेर हार लिएर अगाडि बढिन् र रामलाई सोधिन् यो दिँदा कस्तो होला भनेर सोधिन्। रामले भने जे दिन मन लाग्छ र जसलाई दिन मन लाग्छ देऊ यो हार
भनिसकेपछि हनुमानलाई चाहिँ नि उनले त्यहाँ दिइन्, हार दिइन्। त्यसपछि हनुमानको त त्यहाँ ओहो इज्जत बढ्यो, दर्जा बढ्यो। र रामले भने, हनुमान तिमी मेरो सेवा गरेका छौ, सहयोग गरेका छौ, के वरदान माग्छौ भन, म त्यही दिन्छु भनेर भनिसकेपछि हनुमानले बिन्ती गरे, हजुर मलाई चाहिँ अरू केही चाहिएन, केही सम्पत्ति चाहिएन, बाँचुन्जेलसम्म मेरो शरीर रहँदासम्म हजुरको नाम लिन पाऊँ, हजुरको स्मरणमै मलाई आनन्द आउँछ भनेर तपाईको चाहिँ मलाई मेरो मनमा चाहिँ बस्नुस्, हृदयमा बस्नुस् भनेर चाहिँ हनुमानले वरदान मागे। यो बिन्ती सुनि लौ भनी हुकम भई फेरि कृपा भो भने, बित्ला कल्प र यो बित्या पनि पछि भन्या मुक्तै हुने छौ भने, हुकम यो रघुनाथको हुन गयो फेर जानकीले पनि, जो जो हुन् सुख भोग सबै बस रहन् तिम्रा हनुमान भने, आशीर्वाद यति बक्सनु जब भयो बिदा हनुमान भया, आनन्दासु गिराई तप गरु भनी हिमालयमा गया, फेर ठाकुर गुहका अगाडि गई हुकम कृपाले गर्या, जाहु लौ घरमै बसिरहु फकत मन मात्र महिमा धर्या, यो प्रारम्भ ठुलो छ भोक नगरी टर्दैन कस्तै गरी, हुने छौ तिमी मुक्त देह पछि त संसार सहजमा तरी, हुकम यो गरी मुख्य भक्त गृहका सामान्य गाडी सरी, आलिङ्गन दि भूषा नदी दिनुभयो राज्य समेत थप गरी, तत्त्व ज्ञान पनि बक्सनुभयो त्यही आनन्द सागर परी, बिदा भई कुहजी गया घरमा मन राम चरणमा धरी, यस्तै रीत सीत सब बिदा त्यही हुँदै सुग्रीव विभीषण गया, हे लक्ष्मण सेवक छन् सदा हजुरमा राम राज्य गर्दा भया, आत्मा रूप सब कर्मका अधिपति निर्मल कर्ता पनि, कर्ता भइकन लोकलाई उपदेश गर्ने उचित हो भनी, गर्न लायक अश्वमेघहरू जो छन्, गर्न लायक अश्वमेघहरू जो ठुला ठुला यज्ञ हुन, ती सब यज्ञ पनि गर्या प्रभुजीले बाँकी रहन्थ्यो कन, राजा राम भई बक्सनु जब भयो प्राणी प्रजा खुस भया, जो प्रथ्या अघि ताप अनेक तरहका ती सब प्रजाका गया, गर्दैनन् विधवा विलाप मुलुकमा लाग्दैन रोग व्याध पनि, सब डाँकु दबिया परेन कहीँ ताप यो चिज हरायो भनी, बुढो बाँची मरेन बालक कहीँ यस्तो मुलुकमा भयो, छोरो झैँ गरी पाली बक्सनु हुँदा सब ताप प्रजाको गयो, गर्छन् राघवको भजन जनहरू वर्षन्छ मेघकालमा, वर्णाश्रम सब धर्म छन् दिन बित्या सबका सुखै चालमा, बुढो बाँची मरेन बालक कहीँ यस्तो मुलुकमा भयो, छोरो झैँ गरी पाली बक्सनु हुँदा सब ताप प्रजाको गयो, गर्छन् राघवको भजन जनहरू वर्षन्छन् मेघकालमा, वर्णाश्रम सब धर्म छन् दिन बित्या सबका सुखै चालमा, अयुत वर्ष त राजा प्रभुको भयो सकल ताप दुनियाँको गयो, शिवजीले यति पार्वती थैकया सकल ताप पाप छुटी जान्छ सुनि कहा, शिवजीले यति पार्वती थैकया सकल पाप छुटी जान्छ सुनि कया, श्रीरामका यति कथा कन जो रहन्छन् सब थोकले ती परिपूर्ण भइरहन्छन्, श्रीरामका यति कथा कन जो कहन्छन् सब थोकले ती परिपूर्ण भइरहन्छन्, धन पुत्र राज्यहरू कम्ती हुँदैन केही पाप हर्नालाई पनि मुख्य छ धर्म यही। यही तरिकाले सीताले चाहिँ हनुमानलाई यो सब दिनुभयो, रामले पनि दिनुभयो। हनुमानले चाहिँ के माग्छौ माग भन्दाखेरि तपाईलाई सधैँभरि मेरो हृदयमा राख्न पाऊँ भनेर चाहिँ भनिसिल हुन्छ भनेर हुकुम दिनुभयो। रघुनाथले र फेरि जानकीले पनि भन्नुभयो कि सुख भोग गर, तिमीले जो जो हुन् सुख भोग सबै बसमा रहनु। हनुमान जे सुख भोग छ तिम्रो अधीनमा हुनुपर्छ सबै सुख भोग भनेर भनिन्। आशीर्वाद दिनुभयो र बिदा गर्नुभयो हनुमानलाई। त्यसपछि हिमालयमा गएर हनुमान हिमालयमा गएर बसे है। फेरि सबैभन्दा ठुलो भक्त गुह थिए, गुह अगाडि आए र उनलाई पनि के दिनुपर्ने हो र तिमी मुक्ति हुन्छौ, देह यो मुक्ति देहबाट मुक्तिबाट संसारबाट सहजै टर जान्छौ भनेर गुहलाई भने र उनलाई अङ्कमाल गरेर विभिन्न भूषणहरू विभिन्न तकमाहरू दिएर थपेर पठाइदिनु भयो। त्यसपछि विभिन्न तत्त्व ज्ञान पनि दिनुभयो र आनन्द सागरमा पर गुहजी गए, विदा भए। त्यसैगरी सुग्रीव र विभीषणलाई पनि विदा दिनुभयो।
लक्ष्मण सेवक छन्, राम राज्य गर भनेर सुग्रीव विभीषण गए विदा भएर। त्यसपछि के भयो भने लोकलाई, आफ्ना जनतालाई विभिन्न किसिमको अर्थी उपदेश दिएर रामले यज्ञहरू, ठुला ठुला यज्ञ, अश्वमेघहरू, ठुला ठुला यज्ञहरू गरे। केही बाँकी राखेन रामले गर्न, के को लागि? जनताको हितको लागि साराका सारा यज्ञ गरे, कर्म गरे। प्रजाहरू खुब खुसी भए। राम राज्यमा अनेक तरहका जनताका जति पीडा थिए, तनाव थिए, सबै मुक्त भए। विधवाहरूले रोग लाग्छ भनेर कुनै विलाप गरेनन् है। त्यसपछि डाँकाहरू सबै कता कता दब्बी हराए, शान्ति अमन चैन भयो। त्यो देशमा बुढा मरेनन्, बालकहरू मरेनन्, सब बाँचिरहे। जनताको तनाव सब मुक्त भयो। सबैजनाले वर्णाश्रमको चाहिँ सब धर्म छन् भनेको सबै धर्महरूलाई उनले सम्मान गरे, सबै बराबर भए, सब चाहिँ नि राम राज्य भयो, इक्वालिटी भयो त्यहाँ। यसरी दिनहरू बिते है, सुखी चालले बिते। त्यसपछि कति वर्ष त त्यहाँ रामले शासन गरे, सब दुनियाँको तनाव मुक्त भयो। शिवजीले पार्वतीलाई जब भनेका थिए है, यो कुरा सुनेर सबको चाहिँ तनाव हुन्छ, तनाव चाहिँ हरण हुन्छ, हट्छ भनेका थिए। शिवले पार्वतीलाई, हेर श्रीरामका कुरा सुन्ने बित्तिकै सबै थोक पूर्ण हुन्छ र धन पाइन्छ, पुत्र पाइन्छ, पाप चाहिँ मुक्त, पापबाट मुक्त हुन सकिन्छ रामको चाहिँ कहानी सुन्यो भने भनेर शिवले चाहिँ पार्वतीलाई भनेका थिए। जन्मन्छन् तर मर्दछन् पनि सबै जसका त छोराहरू, त्यस्ता स्त्रीहरूले भने ती सुन्या बाँच्छन् पछिकाहरू। बन्द्या स्त्री पनि पाउँछे सुत असल, गर्छन् कृपा रामधनी। आदि व्याधि अनेक दुःख भए, ताप पर्दैन कहिले पनि। उनले के भने जसले रामको भक्ति गर्छन् ती मान्छेहरू, जुन आइमाईका छोराहरू मर्छन् भने पनि अब त्यसपछिका चाहिँ यो सुनेपछि स्त्रीहरूले यो रामको कहानी, सीताको कहानी सुन्यो भने त्यसपछिका छोराहरू बाँच्नेछन्, मर्दैन। अब चाहिँ जो बाँझा आइमाई छन्, जो सन्तान जन्मन सक्दैनन्, तिनीहरूलाई है रामको कृपा पाए भने तिनीहरू मुक्त हुन्छन् र आदि व्याधि, रोगहरू, सङ्कटहरू, दुःखहरू सजिलै ती महिलाहरूले अथवा मान्छेहरूले त्यसबाट छुटकारा पाउँछन्। श्रीरामको यति कथा जतिले त सुन्दछन्, सब देवता तीसँग खुपसित खुसी हुन्छन्। जो विघ्न हुन् ती पनि नष्ट भएर जान्छन्, सम्पूर्ण जन पनि तिनैकन आई मान्दछन्। भनेको श्रीरामको यो कथा जो छ, जसरी उनले राम राज्य गरे, यसरी चाहिँ जनताको सुख दुःखका साथी भए, लोकको हित गरे, यो कहानी सुने भने मात्रै पनि है सब देवताहरू खुसी हुन्छन्। जो बाधा अवरोध छ, जे छ नष्ट भएर जान्छ है, यो सब जनताले मान्छन् भनेर शिवले पार्वतीलाई भने। आदि व्याध दुःख छुट्छन् अरू, पर धन धान्य सन्तान पनि बढ्छन्। इष्ट कुटुम्ब मित्रहरूका मान्याति हुन्छन् भने। यस्ताको त बखान कहाँ तक गरौँ यो मन प्रभुमा धरी। गर्छन् राम भजन त मुक्ति पनि भई जान्छन् ती संसार तै। हेर्नुहोस्, जति दुःख कष्ट आदि व्याधिहरू आउँछ, जो सन्तानका दुःखहरू जो छन् ती सबै त अन्त्य हुन्छन् नै रामको कहानी सुन्दा। इष्ट मित्रहरू, कुटुम्बहरू बढ्छन्। र यस्ताको बयानमा के गरौँ, प्रभुको जब चरणमा पर्यो भने संसार सागर तरेर जान्छन् भनेर भनेको छ। शम्भुले सब वेद मन्थन गर्या श्रीरामका नाम सरी। अर्को तत्त्व मिलेन केही लिया साह्रै प्यारो गरी। सोही तत्त्व त पार्वती कन दिया अध्यात्म रूपले गरी। जसले प्रेम गरी सुन्छ यो सहजै यो त्रिन्छ संसार तरी। शम्भुले भनेको शिवले वेद मन्थन गरेर श्रीरामको नाम लियो भने योभन्दा मुख्य चुनौती अथवा ठुलो कुरा, नलेज, ज्ञानहरू केही हुन्न। साह्रै प्यार गरेर चाहिँ
रामको नाम लिएर वेद मन्थन गर्नु त्योभन्दा ठुलो कुरा केही हुन्न भनेर पार्वतीलाई यो कुरा सबै उनले दिए र अब यसरी संसारमा मुक्ति पाइन्छ भनेर शिवले भने र यसरी युद्धकाण्ड सकिएको छ।